पुनः नमस्कार। एउटा नेट फोनले अलिकति डिस्टर्ब भयो, मैले यहाँहरूसँग माफ मागेँ। कृपया साथीहरू आउनु होला। आज मैले अघि भनेका कुराहरू फेरि दोहोऱ्याएँ है। एमसीसी को विषयमा वास्तविकता के हो, यो डकुमेन्टमा के छ, यो विषयमा म जस्ताको तस्तै वाचन गर्छु। यद्यपि अलि ढिलो भएको छ। हामीले डकुमेन्टहरू एमसीसी को चाहिँ पुरै सम्झौता नेपाल सरकारले एमसीसीसँग गरेको पुरै सम्झौता त हामीले धेरै वितरण पनि गऱ्यौँ, अध्ययन पनि गऱ्यौँ। त्यो अनुसारको आजसम्म बहस गर्दै आयौँ। यद्यपि आज अलिकति सजिलो, मैले अलिकति 2-4 दिन ढिला गरेँ। यो विषय हाम्रो वासुदेव सिग्देल सर अधिवक्ता हुनुहुन्छ। यो चाहिँ राष्ट्रिय सूचना मञ्च यसमा छापिएको हो र यो एमसीसी को हुबहु यो नेपाल सरकारले नेपालीमा ट्रान्सलेट गरेको। यहाँ भनिन्छ अङ्ग्रेजी नबुझ्नेले विरोध गरे भनेर चाहिँ केही विद्वान भनौँ, मानव अधिकारवादी क्षेत्रमा काम गर्नेहरू भनौँ, बस चलाउनेहरू जो एमसीसी का पक्षधर हुनुहुन्छ, त्यो प्रायोजक जस्तो देखिन्छ। र उहाँहरूले भीम रावल उहाँलाई समेत अङ्ग्रेजी पढ्न नजानेको भनेर आरोप लगाए। उहाँहरूमाथि हामीले कसरी हेर्नुपर्छ भने, यदि नेपाल सरकारले नै गलत ट्रान्सलेट गरेको हो भने यो सरकारको दोष हो, होइन भने यो एमसीसी यो राष्ट्रिय सूचना मञ्च 2076 कोमा जस्ताको तस्तै अनुसूचीसम्म छापिएको छ र यसमा केही महत्त्वपूर्ण तथ्यहरू छ। यसले के प्रमाणित गर्छ भने अहिले ठुलो बहस उठेको कुरा, यद्यपि अमेरिकाले त प्रष्ट भनेको र नेपालमा रहेकाहरू जो एमसीसी का पक्षधरहरू छन् उहाँहरूले चाहिँ भ्रम छरेको। अमेरिकाले प्रष्ट भनेको, यसमा अमेरिकाको केही पनि दोष देखिन्न। तर यहाँका बुद्धिजीवीहरू, यहाँका एमसीसी पक्षधरका अभियानकर्ताहरू, उहाँहरूले चाहिँ नेपाली जनतालाई भ्रममा राख्नु भएको छ। यो एमसीसी आइपीएस को अङ्ग कसरी हो, कुन मितिदेखि भयो र अमेरिकी नीति के हो, यो विषयमा एमसीसी माथिको नीति के हो, यो कुराले प्रष्ट पार्छ। म यो आज जस्ताको तस्तै वाचन गर्छु, किनभने सामाजिक सञ्जाल मार्फत हामीले चाहिँ हरेकको हातमा पुर्याउन सक्ने भनेको सामाजिक सञ्जाल हो। आम नेपाली जनताले चाहिँ यो किताब उपलब्ध हुनको निमित्त गाह्रो छ, हैन। हामीले पनि यो 76 मा निक्लेको, हामीलाई बागबजारको प्रगति पुस्तक पसल त्यहाँबाट चाहिँ तपाईहरु एमसीसी को पक्षमा बोल्ने यो किताब महत्त्वपूर्ण हो। त्यो बेलामा निक्लेको बेलामा धेरै हारालुस भएर छ। यो किताब धेरै चर्चा भएन। यसले के देखाउँछ भने यो किताब लुकाइएको थियो र हामीलाई चाहिँ विगत 15-20 दिन अगाडि मात्रै हामीलाई उपलब्ध गराउनु भएर यही भित्रबाट केही पोस्टहरू मैले लेखेर साभार गरेर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेको थिएँ। त्यो भन्दा पनि वाचनै गरौँ भन्ने लागेर चाहिँ आज लाइभमा आएको छु। कृपया यसलाई हेरिदिनु होला, बुझिदिनु होला, शेयर गरिदिनु होला र प्रत्येक नेपालीकोमा यो पठाउनु होला। किनकि धेरै अहिले चाहिँ झन् भ्रामक कुराहरू, अहिले ठुल्ठुला मिडियाहरूले चाहिँ एकदम प्रायोजित रूपमा विशेषज्ञहरू भन्दै अनेकन व्यक्तिहरू जो चाहिँ दलाल पुँजीपतिको पक्षधरहरू, खुला उदारवादी अर्थनीतिका पक्षधरहरू, समाजवाद विपरीतका भन्नुपर्छ हामीले, नेपाललाई गुलाम बनाउन चाहनेहरू, नेपालमा चाहिँ 100औं वर्ष अगाडिबाट एउटा आफ्नो रोड म्याप लिएर बसेकाहरूको त्यो लगानीमा ती व्यक्तिहरूले भ्रम छरेको छन्। त्यो भ्रमलाई आज चिरौँ भन्ने हिसाबले हामीले युट्युबमा जति बोले पनि युट्युबको प्रभावभन्दा सामाजिक सञ्जाल फेसबुक लाइभको यो चाहिँ सबैलाई उपयोगी हुने देखेर यो लाइभमा म आएको छु। कृपया म यहाँहरुका कुराहरु केही आए भने वाचन गरिसकेपछि
राजनीतिक विषयवस्तुहरूसँग जोडेर कुराकानी गरौँला। किन आवश्यक भयो भने एमसिसी पास राजनीतिक नेतृत्वहरूले गर्ने देखिसक्यो। यसका अरू पाटाहरू छन्, कसरी गर्ने देखियो, पास हुने आधारहरू। योभन्दा पहिला हामीले चाहिँ माओवादीलाई पनि सपोर्ट गऱ्यौँ, विशेष गरी चाहिँ नेकपा एस माओवादीले एमसिसी रोक्छ नै भन्ने हामीले चाहिँ विश्वास पनि गरेका थियौँ। अब माओवादीले त आफ्नो निर्णयलाई चाहिँ 3 दिन पनि रोक्न सकेन। माओवादीले त्यति गलत गरिसकेपछि हामीले जसलाई विश्वास गऱ्यौँ, जसले रोक्न सक्थे, उनीहरूले विश्वासघात गरिसकेपछि चाहिँ यो बुझौँ, यो गाउँ गाउँसम्म पुगोस् भन्ने हेतु मैले पढेर सुनाउँछु। यो धेरै लामो छैन, बढीमा चाहिँ 5-7 मिनट 10 मिनट लाग्ला। यसलाई रेकर्ड गर्न सजिलो हुन्छ, तपाईहरुलाई बुझ्न सजिलो हुन्छ, सेयर गर्न सजिलो हुन्छ, गाउँ गाउँमा पुर्याउन सजिलो हुन्छ। त्यसकारण एमसिसी को डकुमेन्ट सबै ठाउँमा उपलब्ध नहुने भएको हुनाले सबैले चाहिँ साँच्चै दूरदराजका सबैले अंग्रेजी नबुझ्ने, हामी यहीँ बस्यो भने त काठमाडौँ शहरमा बसेका मान्छेले त बुझ्दैनन् भने यो सहज हुन्छ भनेर मैले वाचन गर्न गइरहेको छु। यो अधिवक्ता वासुदेव सिग्देल सर, यो राष्ट्रिय सूचना मञ्चको चाहिँ उहाँ सल्लाहकार पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सम्भवतः उहाँ यो पत्रिकाको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ होला। यो आइपीएस सँग कहिलेबाट जोडियो, यो पहिला एक्टको रूपमा के थियो, 17 मा के भयो, 19 मा के भयो, 2019 मा म यो विषयमा चाहिँ पढेर सुनाउँछु। कृपया यसलाई सेयर पनि गरिदिनु होला, यो किन महत्त्वपूर्ण डकुमेन्ट भएको हुनाले। विषय प्रवेश, नेपालमा एमसिसी, अधिवक्ता वासुदेव सिग्देल सरले लेख्नु भएको छ भूमिका। नेपालमा एमसिसी विरोध हुनुको कारणहरू एकछिनमा आउँछ, म त्यहाँबाट भूमिकाबाट पढेर सुनाउँछु। तपाईहरुलाई विश्लेषण गर्नलाई यो किन राष्ट्रघाती छ, यसले के गर्छ भन्ने कुरा चाहिँ यसले प्रश्नाउने भएको हुनाले मैले यो राखेँ। नेपाल उत्तरमा विशाल जनगणराज्य चीन र पूर्व पश्चिम र दक्षिणतिर भारतले घेरिएको एक सार्वसत्ता सम्पन्न राष्ट्र हो। यो राष्ट्र इतिहासमा कुनै पनि राज्यको उपनिवेशमा रहेन। आधुनिक विश्वमा कुनै पनि देश विश्व समुदायसँग सम्बन्ध नराखी अलग रहन सक्दैन। म व्याख्या भयो भने त्यो व्याख्या गर्छु है, बीचमा रोकेर सक्दैन। नेपाल विश्वको विशाल जनसङ्ख्या तथा भूगोल भएका परस्पर विपरीत राजनीतिक विचार भएको देशको बीचमा भएकोले यो कुनै एक राष्ट्रसँग नजिक र अन्यसँग टाढा रहन सक्दैन भनेको असंलग्न परराष्ट्र नीतिको विषय आयो। भारत र चीनको बीचमा भएको युद्धको समयमा पनि नेपालले दुवै राष्ट्रसँग समान सम्बन्ध राखी आएको कुरा कसैसँग छिपेको छैन। यो पृष्ठभूमि नेपालको आउँदैछ। यसैले नेपाल जस्ता साना विकास उन्मुख देशहरूले विश्व राजनीतिमा सबै राष्ट्रहरूसँग समान सम्बन्ध राख्ने गरी असंलग्न परराष्ट्र नीति अंगीकार गरेका छन्। यो नेपालको नीति भयो। यो डिटेल सबैले बुझौँ है। यो किन आधिकारिक डकुमेन्ट भएको हुनाले यो हामीले चाहिँ आम दूरदराजमा सबैको पहुँचमा पुर्याउनको निमित्त सामाजिक सञ्जाल मार्फत यो लाइभ वाचन गरेका छौँ। कृपया रेकर्ड रहने हुनाले चाहिँ यो ध्यान दिनु हुन र सेयर गर्नु हुन मैले विशेष अनुरोध गरेँ। यसको फ्याक्ट आउँदैछ। यो पछि आइपीएस कसरी भयो, डोनाल्ड ट्रम्पको पालामा के भयो, त्योभन्दा पहिला बाराक ओबामाको पालामा के भयो र 2003 मा यो एक्टको रूपमा कसरी विकास भयो, यसको तथ्य छ यसमा। म त्यो कुरा राख्छु है। यो केही अगाडि चाहिँ विश्लेषण। आजको विश्वमा विकास अपरिहार्य छ र यस्तो विकास समानुपातिक रूपमा भएन भने यसले विश्व शान्तिमा नै प्रतिकूल असर पार्ने हुन्छ। अझ अल्प विकसित देशहरूमा बढ्दो जनसङ्ख्याको मागलाई सरकारले समयमा नै सम्बोधन गर्न सकेन भने त्यसले विकराल समस्या ल्याउने र अन्ततोगत्त विश्व शान्तिका लागि समेत चुनौती हुन जाने हुन्छ। यसै सन्दर्भमा ल्याटिन अमेरिकामा सन् 2003 मार्च 14, ल्याटिन अमेरिकामा सन् 2002 मार्च 14 मा भएको इन्टर अमेरिकन विकास बैंकको बैठकमा, यो अलिकति ध्यान दिनु होला है, बैठकमा अल्प विकसित राष्ट्रहरूले धनी र गरिबको बीचमा खाडल कम गर्नका लागि धनी राष्ट्रहरूको विशेष जिम्मेवारी हुने र धनी र साधन स्रोत सम्पन्न राष्ट्रहरूले गरिब र अल्प विकसित राष्ट्रहरूमा सहयोगको राशि बढाउनुपर्छ भनी दिएको दबावको कारण अमेरिकाका राष्ट्रपति, तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले
अल्प विकसित राष्ट्रहरूको दिगो विकासका लागि धनी र साधन स्रोत सम्पन्न देशहरूले तत्काल केही गरेनन् भने सहशताब्दीमा हुने र आउने चुनौतीहरू सामना गर्न सक्दैन। सहशताब्दीमा आउने चुनौतीहरूलाई सामना गर्नको लागि अमेरिकाले सहयोगको राशिमा वृद्धि गरी सन् 2006 सम्म हालको सहयोग राशिमा 50%ले थप गर्ने र सन् 2010 सम्ममा बढेको रकमको पुनः 50%ले वृद्धि गरिनेछ भनी सहयोग सम्बन्धी नयाँ अवधारणा घोषणा गरेका थिए। तर यस्तो सहयोग कसरी गर्ने भन्ने विधिका बारेमा त्यस समयमा केही उल्लेख थिएन भन्नाले यो सन् 2002 मा यो कन्सेप्ट बन्यो। अर्थात् आइएनजिओ मार्फत रकम उपलब्ध गराइरहेका देशहरूमा चाहिँ एउटा बास्केट एउटै वान बास्केट मार्फत यसलाई विकास गर्ने भन्ने चाहिँ यो विकास उन्मुख देशहरू जो अति कम विकास भएका राष्ट्रहरूमा सहयोग गर्ने भन्ने अमेरिकी नीति आयो यो जर्ज डब्ल्यू बुशको पालामा हैन। पछि चाहिँ अब त्यसपछिको म वाचन गर्छु। अमेरिकी राष्ट्रपतिको यो सहयोग सम्बन्धी अवधारणालाई भनेको हाम्रो जर्ज डब्ल्यू बुश उहाँको अवधारणालाई कार्यरूप दिनका लागि अमेरिकाको कांग्रेसले सन् 2003 मा मिलेनियम च्यालेन्ज एक्ट 2003 मिलेनियम च्यालेन्ज एक्ट 2003 ल्याएको थियो र अब अमेरिकाले दिँदै आएको सहयोग यसै मार्फत दिने भन्यो। त्योभन्दा पहिला अमेरिकाले जो सहयोग दिने गरेको थियो अब चाहिँ त्यो एक्टको रूपमा दिने भनेर चाहिँ निर्णय गर्यो। यसभन्दा अगाडि अमेरिकाले अल्प विकसित राष्ट्रहरूमा युएसएड जस्ता संस्थाहरूको माध्यमबाट विभिन्न शीर्षकमा अनुदान दिँदै आएकोमा त्यस्ता छरिएका अनुदानहरूले लक्ष्य पूरा हुन नसक्ने हुँदा निश्चित परियोजनामा एकमुष्ट लगानी गर्दा त्यसले विकासको लक्ष्य पूरा गर्न सक्छ भनी यो विधि ल्याएको देखिन्छ। यो अमेरिकी नीतिको कुरा भयो। कृपया शेयर पनि गरिदिनु होला। यो एकदम महत्त्वपूर्ण डकुमेन्ट आज मैले पाठ गर्दैछु। यो आम गाउँका आम सामाजिक सञ्जाल चलाउनेहरूको बीचमा पुर्याउनु पर्ने छ र यसलाई हामीले बहसमा लानुपर्ने छ। यो फ्याक्ट डकुमेन्ट हो। यो नेपाल सरकारले सम्झौता गरेको डकुमेन्ट छ। त्यसकारण अहिले चाहिँ यसका पृष्ठभूमिहरू के थिए, यसका विकासहरू कसरी सुरुवात भए भन्ने विषयमा चाहिँ यो डकुमेन्ट मैले वाचन गरिरहेको हुनाले कृपया शेयर गरेर चाहिँ सहयोग गरिदिनु होला है। युएनको दफा 602 मा भनेको यो मिलेनियम च्यालेन्ज एक्टको रूपमा यो 2003 मा विकास भएको अमेरिकाको नीति। यो एनको 602 मा एन निर्माण गर्नुपर्नाको उद्देश्यमा एक मिलेनियम च्यालेन्ज कर्पोरेसनको माध्यमबाट अमेरिकाले विश्वव्यापी विकासका लागि सहयोग गर्ने एक नम्बरमा। दुई नम्बरमा यस्तो सहयोगको माध्यमबाट उत्पादन बढाई, गरिबी निवारण, सुशासनको अभिवृद्धि गर्ने, आर्थिक स्वतन्त्रता र लगानी मैत्री वातावरण निर्माण गर्ने भएको देखिन्छ। यसको उद्देश्य चाहिँ विशुद्ध देखिन्छ यहाँसम्म। यो कहिलेसम्म 2003 को एक्ट अनुसार देखिन्छ। मिलेनियम च्यालेन्ज एक्ट 2003 को दफा 606 बमोजिम निम्न आय भएका देशहरूले मात्र यस्तो सहयोग माग गर्न सक्ने देखिन्छ। भनेको गरिब देशहरूले चाहिँ सहयोग माग गर्नुपर्ने, जो नेपालले पनि अनुदान माग गरेको भन्ने कुरा छ, यहीसँग सम्बन्धित आयो। एसएन को प्रावधान अनुसार, एसएन भनेको चाहिँ मिलेनियम च्यालेन्ज एक्ट, अमेरिकाले एउटा बास्केट बनायो, फन्डिङ बास्केट, त्यसको चाहिँ प्रावधान अनुसार निम्न आय भएका सबै देशले यो सुविधा पाउँदैनन्। निम्न आय भएकोले नि सबैले चाहिँ यो सुविधा नपाउने रहेछन्। यो सुविधा पाउनको लागि एसएन को दफा 604 बमोजिम गठित मिलेनियम च्यालेन्ज कर्पोरेसनले निर्माण गरेको 20 वटा सूचकहरूमध्ये 17 वटामा उत्तीर्ण हुनै पर्दछ। भनेको गरिब राष्ट्रले पैसा लिनको लागि उनीहरूले 20 वटा मापदण्ड बनाए। त्यो 20 वटा मापदण्ड मध्ये 17 वटामा चाहिँ त्यो निम्न आय भएका देशहरू र अल्प विकसित देशहरूले पनि त्यो 17 वटा मापदण्ड पुरा गर्नुपर्ने रहेछ। यो अमेरिकाको नीति भयो उनीहरूको अनुदान पाउनको निमित्त। यो कानुनको दफा 605 बमोजिम, यो कानुन भनेको मिलेनियम च्यालेन्ज एक्ट, पछि त्यसलाई उनीहरूले कर्पोरेसनको रूपमा लिएर आए। त्यो कानुन अनुसार दफा 605 बमोजिम यस्तो सहयोग राशि सैनिकहरूलाई तालिम दिने लगायतका काममा प्रयोग गर्न नपाइने गरी सीमा निर्धारण गरेको देखिन्छ। भनेको 2003 मा चाहिँ सैनिकहरूलाई तालिम दिने अन्तर्गत यो परेन। अर्थात् अहिले बहसमा आएको आइपिएस को जो कुरा छ यो पछि आउँछ।
यो सैन्य संरचनासँग सम्बन्धित छ नि, यहाँसम्म अमेरिकी अनुदान एकदम सही देखिन्छ। किन एउटा बास्केटबाट चाहिँ दिने भन्ने कुरा आयो, लगानी बढाउने 50% चाहिँ धनी राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई चाहिँ लगानी के अरे अनुदान दिने कुराहरू पनि भयो, यहाँसम्म ठिक छ। यसपछि के छ भने म क्रमशः वाचन गर्छु। अब महत्त्वपूर्ण पोइन्ट आउँदैछ तिथिमिति सहितको। 1 एमसिसी र नेपाल, यसमा के विशेषण छ भने हाम्रो वासुदेव सिगदेल सरको यो विशेषण छ है। यहाँसम्म सन् 1966 देखि 2006 सम्म, सन् 1966 देखि 2006 सम्म नेपालमा भएको राजनीतिक अस्थिरताको अन्त्य पश्चात भनेको सम्भवतः 2062-63 को परिवर्तन पछि एमसिसी को सञ्चालक समितिले नेपाललाई एक थ्रेसहोल्ड कार्यक्रमको विकासको लागि सुरुवाती अवस्थामा सन् 2011 मा छनौट गरी केही लगानी गरेको देखिन्छ। भनेको सन् 2011 सम्म केही लगानी यही अन्तर्गत चाहिँ गरिसकेको रहेछ, जो नेपालको नेताहरूले पैसा खाइसके भन्ने सम्बन्धमा चाहिँ यो हुन सक्छ है। यसरी नै एमसिसीले सन् 2013 मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदा र सन् 2014 मा खिलराज रेग्मी प्रधानमन्त्री हुँदा भनेको 2070 को कुरा आयो, नेपालमा सम्भाव्यता अध्ययन गरी सन् 2014 मा एमसिसी को सञ्चालक समितिले सम्झौता विकास गर्नका लागि नेपाललाई छनौट गरेको थियो। भनेको नेपाललाई उसले चाहिँ सिकायो यो अनुदान यसरी लिन सकिन्छ भनेर। यो चाहिँ खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुँदासम्म उहाँको समेत पहल कदमी यसमा रहेको देखियो। विशेष गरी बाबुराम भट्टराईले यो प्रोजेक्ट लिएर आएको भन्ने कुरा छ। यसमा चाहिँ अमेरिकाले तालिम दिएर यसरी अनुदान लिन सकिन्छ, एमसिसी भनेको यो हो भनेर त्यहाँ कार्यक्रम प्रस्तुत गरेको हुनुपर्छ। त्यो अन्तर्गत नेपाल तयार भयो। यसै गरी एमसिसीले विद्युतको लाइन विस्तार र रणनीतिक सडकका लागि नेपाललाई छनौट गरेको थियो। यसै गरी एमसिसीले विद्युतको लाइन विस्तार र रणनीतिक सडकमा लगानी गर्ने गरी सेप्टेम्बर 14, 2017 मा, अब यहाँ मुख्य चाहिँ 2017 मा आयो। सेप्टेम्बर 14, 2017 मा नेपालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र मिलेनियम च्यालेन्ज कर्पोरेसनका सिओ जोनाथन नासले यस सम्झौतामा सही गरेका थिए भने सो कार्यक्रम अमेरिकाको लागि नेपाली राजदूत अर्जुन बहादुर कार्की, अमेरिकाका लागि नेपालको राजदूत अर्जुन बहादुर कार्की र नेपालका लागि अमेरिकी राजदूत हैन एलाइना टेफ्लिजको उपस्थिति थियो। अमेरिकी राजदूत र नेपालको राजदूत, दुईटा राजदूतको उपस्थिति थियो। यो सम्झौता अनुसार अमेरिकाले नेपाललाई एमसिसी मार्फत 50 करोड अमेरिकी डलर भन्दा बढी नहुने गरी दिने र नेपालले 13 करोड अमेरिकी डलर लगानी गर्नुपर्ने देखिन्छ। भनेको 2017 सेप्टेम्बर 14 मा मुख्य सम्झौता भएको के देखियो भने ज्ञानेन्द्र बहादुर कार्की उहाँ चाहिँ अर्थमन्त्री रहनु हुँदाखेरि सम्झौता भएको देखियो। यो चाहिँ 50 करोड भन्दा बढी नहुने गरी र नेपालले चाहिँ 25% लगानी गर्नुपर्छ भनेको चाहिँ 13 करोडको कुराकानी आयो। यो यहाँसम्म ठिक देखिन्छ। यसमा यहाँसम्म चाहिँ यो अनुदान रकम नेपालले लिँदाखेरि सडक र प्रसारण लाइनको कुरामा ठिक छ। अब मुख्य विषयमा म प्रवेश गरेँ है। कृपया यो सेयर गरिदिनु होला, यो महत्त्वपूर्ण छ। यो तथ्य अब धेरै छैन। यो तथ्य यति भएपछि यो आइपिएसको अङ्ग कसरी हो, अमेरिकाले नेपाललाई कसरी फसाउन खोज्यो र किन बल जबरजस्ती गर्दैछ भन्ने कुरा चाहिँ अब आउँछ। नम्बर 2, नेपालमा एमसिसी को विरोध। नेपालमा एमसिसी को बारेमा सुरुका दिनमा विरोध भएको थिएन भने 17 भन्दा अगाडि विरोध भएको थिएन। हाल यो सम्झौताको 2 कारणले विरोध भएको पाउँछौँ अहिले। कारण 1, एमसिसी का बारेमा अमेरिकन उच्च पदस्थ व्यक्तिहरूको भनाइ र प्रकाशित प्रतिवेदनहरू, यो अमेरिकी अधिकारीहरूको भनाइ र प्रकाशित प्रतिवेदनहरूको यो कारणले हामीले चाहिँ विरोध गर्यौं भन्ने कुरा आयो। 2, एमसिसी सम्झौताका शर्तहरू। त्यसपछि चाहिँ एमसिसी सम्झौताका शर्तहरूको बारेमा नेपालले प्रमुख अहिले आन्दोलन यसमा केन्द्रित छ 2टा विषयमा। यो 2टा विषयमध्ये नम्बर 1, एमसिसी का बारेमा अमेरिकन उच्च पदस्थ व्यक्तिहरूको भनाइ र प्रकाशित प्रतिवेदनहरूले के तथ्य बोल्छ भने अब आउँछ। यो आइपिएसको अङ्ग कहिलेबाट भयो भन्ने कुरा यहाँ आउँछ। यो सुन्नु होला है। कृपया यसलाई सेयर गर्नको लागि मैले बारम्बार अनुरोध गरेँ है। 1, अमेरिकाले सन् 2017 को नोभेम्बरमा
भियतनाममा भएको ओपेकको सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डो पेसिफिक सैनिक संरचनाको कुरा उल्लेख गरेका थिए। यो तथ्य हो आधिकारिक है। फ्री एन्ड ओपन इन्डो पेसिफिक FOIP भन्ने यस पश्चात अमेरिकाले दिने सबै सहयोगहरू डोनाल्ड ट्रम्पको पालामा हेर्नुहोस् है। यसको मिति सन् 2017 यसमा आयो। अमेरिकाले दिने सबै सहयोगहरू इन्डो पेसिफिक रणनीति अन्तर्गत हुने कुरा उल्लेख गरेको थियो। डोनाल्ड ट्रम्पले भियतनाममा भएको ओपेकको सम्मेलनमा बोलेको कुरा हो। के उल्लेख गर्यो? अमेरिकाले दिने सम्पूर्ण सहयोगहरू इन्डो पेसिफिक रणनीति अन्तर्गत हुने कुरा उल्लेख गरेको थियो। यो तथ्य मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट 2003 अनुसार परियोजनाका लागि दिइने सहयोगको राशि कुनै सैनिक परियोजनामा लगानी गर्न नपाइने भन्ने उल्लेख भए तापनि अघि हामीले माथि पढ्यौँ, पहिला यो सैन्य तालिममा दिने भन्ने कुरा थिएन। त्यो भने तापनि पछि विकास भएको अमेरिकी नीतिमा सबभन्दा गम्भीर विषय हो। पछि विकास भएको भनेको कहिले? 2017 जबकि नेपालले त्यसमा चाहिँ सहमति गरिसकेको थियो। विकास भएको अमेरिकी नीतिमा परिमार्जन भएको देखिन्छ। त्यसकारण समस्या अमेरिकामा हो। पहिला एउटै फन्डबाट चाहिँ सहयोग दिने भन्यो, सैन्य तालिममा प्रयोग गर्न नपाइने भन्यो। तर 2017 को भियतनाममा भएको ओपेकको बैठकमा सम्मेलनमा डोनाल्ड ट्रम्पले के भने भन्दा त्यो नीतिमा परिमार्जन गर्यो। विषय गम्भीर यहाँ छ। त्यसकारण समस्या नेपालको होइन, समस्या अमेरिकाको हो। अमेरिकी नीतिमा परिमार्जन भएको देखिन्छ। जुन कुरा जुन 1 सन् 2020 मा पैट्रिक एम सर्नास एक्टिङ सेक्रेटरी अफ डिफेन्सले भनेको, त्यहाँको सुरक्षा सेक्युरिटीले जारी गरेको द डिपार्टमेन्ट अफ डिफेन्स इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टमा उनीहरूले एउटा नीति बनायो। रिपोर्टमा उत्तर कोरियालाई दुष्ट राष्ट्र भन्यो। त्यो 2017 पछि त्यहाँको चाहिँ सुरक्षा मामिलाका व्यक्तिहरूले, त्यहाँका चाहिँ अधिकृतहरूले के भन्यो भने कोरियालाई दुष्ट राष्ट्र भन्ने किटान गर्यो। चीनलाई संशोधनवादी भन्यो। चीनलाई, रसियालाई बदनाम अभिनेता भन्यो। यो आधिकारिक कोड गरेको छ है। यो अमेरिकाको नीतिको कुरा छ। यो किताब बाहिर धेरै आएको छैन, त्यसकारण मैले सबैलाई होस् भनेर चाहिँ यो पढेर सुनाएको। यसको वास्तविकता यो तथ्यसङ्गत छ। यो नेपालमा चाहिँ सैन्य हस्तक्षेपको कुराहरू छ, यो होइन भन्ने चाहिँ यहाँ अनेकन भ्रामित छन्। त्यसकारण हामीले सामाजिक सञ्जाल मार्फत यो व्यापक शेयर गर्नको निमित्त मैले अनुरोध गर्दै यसमा MCC का सम्पूर्ण प्रावधानहरू, त्यो सम्झौताको सबै प्रिन्ट छ। म यसलाई क्रमशः वाचन गर्छु, आज भोलि पर्सि नसकेसम्म वाचन गर्छु। यसलाई भिडियो बनाएर सम्पूर्णले शेयर गर्नुभए पनि हुन्छ, यही फेसबुकलाई शेयर गर्नुभए पनि हुन्छ है। मैले फेरि पनि दोहोऱ्याएँ, यसले के भन्यो भने, यो रिपोर्टले के भन्यो भने कोरियालाई दुष्ट राष्ट्र भन्यो, चीनलाई संशोधनवादी भन्यो, रसियालाई बदनाम अभिनेता भन्ने उल्लेख गरेको र सोही प्रतिवेदनमा हेर्नुहोस् है त, यो ओपेकको प्रतिवेदनमा डोनाल्ड ट्रम्पको योजना अनुसार, अमेरिकी नीति अनुसार नेपाल, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश लगायतका देशहरू इन्डो पेसिफिक सैनिक संरचनाको नयाँ सदस्य हुन गइरहेको भन्ने उल्लेख छ। ल हेर्नुहोस्, यहाँ अमेरिकाले स्ट्राटेजी नेपाललाई फसाइसकेपछि, सम्झौता गराइसकेपछि त्यो रिपोर्टमा के भन्यो, अमेरिकी नीतिले के बोल्यो भने नेपाल, श्रीलङ्का, मालदिप्स हैन, यसमा चाहिँ तपाईको उत्तर कोरियालाई दुष्ट राष्ट्र भनेर किटान गर्यो, चीनलाई संशोधनवादी भन्यो, रसियालाई बदनाम अभिनेता भन्यो भने सोही प्रतिवेदनमा नेपाल, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश लगायतका देशहरू इन्डो पेसिफिक सैनिक संरचनाको नयाँ सदस्य हुन गइरहेको रिपोर्ट उल्लेख छ। यो आधिकारिक तथ्य हो। हेर्नुहोस्, यस्तै अमेरिकी एक्टिङ डेपुटी एसिस्टेन्ट सेक्रेटरी US डिपार्टमेन्ट अफ स्टेट डेभिड जे रेन्जले नेपाललाई MCC अन्तर्गत दिने सबै रकम इन्डो पेसिफिक सैनिक रणनीति अन्तर्गतको हो भनी उल्लेख गरेका थिए। यो तथ्य उनीहरूको रिपोर्ट हो। यो यसका तल त्यो इङ्ग्लिसमा उनीहरूको रिपोर्ट सबै छ, त्यो यहाँ अहिलेलाई सम्भव भएन। मैले फेरि पनि यो पढेर सुनाएँ। नेपाललाई MCC अन्तर्गत दिने सबै रकम, यो अमेरिकी तथ्य हो। यो
मैले फेरि पनि पढेँ, नेपाललाई एमसिसी अन्तर्गत दिने सबै रकम इन्डो पेसिफिक सैनिक रणनीति अन्तर्गतको हो भनी उल्लेख गरेका थिए। अमेरिकाको राज्य विभागका प्रवक्ता जे पालोडिनोले नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीको कुरा निक्लिन्छ, उहाँको उपस्थितिमा नेपालले फ्री एन्ड ओपन इन्डो पेसिफिक रणनीतिमा केन्द्रीय भूमिका खेल्न सक्ने भन्ने उल्लेख गर्नु तथा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीको अमेरिका भ्रमणका क्रममा यो तथ्य हेर्नुहोस् है मिति, सन् 18 डिसेम्बर 2020 मा प्रदीप गेवालीको विषय आयो। हामीले प्रदीप गेवालीमाथि अहिले दोष लाउँछौँ। सन् 18 डिसेम्बर 2020 मा संयुक्त राज्य अमेरिकाका सचिव माइकल आर पोम्पेयोले नेपालको परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने, नेपालको कानुन परिवर्तन गर्नुपर्ने, यो संसदमा पास गर्नुपर्छ भनेर नेपालले किन भन्यो भन्ने कुरा जो छ, यो अमेरिकाले पछि नीति परिवर्तन गरेको कारणले अमेरिकाका सचिवले नेपालको परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने र नेपालमा दिएको सहयोग यसै अवधारणा अन्तर्गतको हो भन्ने जस्ता कुराले नेपालीमा अमेरिकाले सहयोग गरेको बहानामा नेपाललाई आफ्नो सैनिक गठबन्धनमा राख्ने र भोलि यही एमसिसीको आडमा अमेरिकी सैनिकहरू पाकिस्तान, फिलिपिन्स, दक्षिण कोरिया, जापान, इराक लगायत देशमा चाहिँ नेपालमा पनि बस्नेछन् भन्ने चिन्ता नेपालीमा रहनु स्वाभाविक नै हो। आइपिएसको यो अङ्ग भएको कारणले उनीहरू पहिला त्यहाँ कसरी प्रवेश गरे भन्ने कुरासँग जोडियो। हाल इराकी संसदले अमेरिकन सैनिकहरूले इराक छाडी जानुपर्छ भनी संसदबाट प्रस्ताव पारित गर्दा पनि अमेरिकी सैनिकहरूले इराक छाड्न चाहिरहेका छैनन्। हामी जो सुलेमानीका कुराकानी गर्छौँ, एकपल्ट यो सम्झौता लागू भइसकेपछि त्यहाँबाट छोडेर जा भनेर सम्झौता संसदले निर्णय गरे पनि उ जान मान्दैन। मानव नेपालले अहिले एमसिसी पारित गर्यो, यो आइपिएस सैन्य रणनीतिसँग जोडिएको विषय, हामीले संविधानभन्दा माथिको कुरा एमसिसी माथि जो बुझिरहेका छौँ, यो एकपल्ट पास भयो भने पछि अमेरिकी सैनिकलाई जा भन्दा पनि जाँदैन। जसरी यहाँ अनमिन थियो इयान मार्टिन, त्यो बेलाका नेपालमा चाहिँ शान्ति वार्ता कालमा जो आएका थिए अनमिन संयुक्त राष्ट्र सङ्घको रोभरमा, उनलाई त निकालेर पठाउन सक्यो, किन? त्यो इन्डियाले थप सहयोग गरेको कारणले। भोलि अब यो आइपिएस अन्तर्गतको एमसिसी पास भइसकेपछि जसरी सैनिकहरू पाकिस्तान, फिलिपिन्स, दक्षिण कोरिया, जापान, इराक लगायतका देशमा जाऊ भन्दा पनि जाँदैनन्, नेपालबाट पनि त्यस्तै हुन्छ भनेको सैनिकहरूको उपस्थिति सदाका लागि रहने बाटो अमेरिकी नीतिले नै प्रमाणित गर्यो। नम्बर 2, नेपालीहरूले यस सम्झौताको विरोध गर्नुको दोस्रो कारणमा यस सम्झौताभित्र समाविष्ट भएका प्रावधानहरूको बारेमा भएकोले सम्झौताको दफाहरूमा एकछिन होला है, प्रावधानहरूको बारेमा सम्झौताको दफाहरूमा के छ भने त्यसका बारेमा उल्लेख गर्न वान्छे नै। अब हेर्नुहोस् यहाँ प्रावधानहरू, यस सम्झौताको दफा 1 मा नेपालको माग बमोजिम सडक र विद्युतको ट्रङ्क लाइन विस्तार गर्ने भन्ने उल्लेख भएकोले यस दफामा कुनै विवादित प्रावधान छैन, हैन? यो पहिलाकोमा। दफा 2 बमोजिम यस परियोजनामा अमेरिकाले 45 करोड 49 लाख अमेरिकी डलर, दफा 2.2 बमोजिम सिडिएफ बापत 4 करोड 50 लाख गरी जम्मा 49 करोड 79 लाख अमेरिकी डलर र नेपालले यसै करारको अनुसूची 2 बमोजिम 13 करोड अमेरिकी डलर लगानी गर्नुपर्ने छ। यो सम्झौताको प्रावधान, हैन? यो चाहिँ त्यो डकुमेन्टबाट साभार गरिएको हुनाले यो नेपालीमा भोलि इङ्ग्लिस बुझेन भन्ने आरोप लाउँछन् भने नेपाल सरकार दोषी हो त्यसमा। यो कुरा हामीले बुझौँ, यसको प्रतिवाद त्यसरी गर्नुपर्ने छ। यस सम्झौताको दफा 2.8 बमोजिम एमसिसी सम्झौताको 2.8 बमोजिम यस परियोजना अन्तर्गतका कुनै पनि वस्तु वा सेवामा नेपालमा लागू हुने कुनै पनि प्रचलित वा, यो महत्त्वपूर्ण विषय छ, कर हेर्नुहोस् है, फोनले धेरै डिस्टर्ब गर्यो।
यहाँ के भन्यो भने यस सम्झौताको दफा 2.8 बमोजिम यस परियोजना अन्तर्गतका कुनै पनि वस्तु वा सेवामा नेपालमा लागू हुने कुनै पनि प्रचलित वा भावी कर, नेपाल हुनाले ट्याक्स नतिर्ने, हेर्नुहोस्, प्रचलित वा भावी कर भनेको पछिको समेत कल्पना गर्यो, शुल्क, लेभी, अनिवार्य भुक्तानी वा अन्य समान किसिमका दस्तुरहरू लिन पाइने छैन। 2.8 मा नेपाल सरकारले कुनै पनि करहरू, भावी कर भनेको भविष्यमा के हुन्छ भन्ने कुरा हो, शुल्क, लेभी, अनिवार्य भुक्तानी, यहाँ केही पनि लिन पाइने छैन यो सम्झौताको 2.8 अनुसार। यो परियोजनामा नेपालीहरूको करबाट उठेको 13 करोड रुपैयाँ लगानी हुनेमा यसबाट समेत नेपालले कुनै पनि प्रकारको कर लिन नपाउने देखिन्छ। भनेको नेपालले 13 करोड लगानी गरेपछि त त्यो कर त लिन पाउनु पर्ने हो नि भन्ने कुरामा नेपालले लगानी गरेको पनि 13 करोड पनि यो अमेरिकाकै हुने देखियो, उसको नीति अनुसारले देखियो। यसमा पनि कुनै कर लिन पाइएन। यो अनुसूचीमा यसको डिटेल छ के विषयमा लिन पाइन्न। एमसीसी अन्तर्गत गर्ने सम्पूर्ण करहरू उनीहरूले नै लाने हो, नेपाल सरकारले लिन पाउँदैन भन्ने विषयमा जोडिन्छ है। यो यति ठुलो परियोजनामा नेपालले कुनै पनि प्रकारको कर शुल्क लिन नपाउँदा सरकारको आय स्रोत घट्न जाने देखिन्छ। हेर्नुहोस्, नेपाल सरकारको आय स्रोत त घट्यो। अब यस्तै सम्झौताको 2.8 ग बमोजिम सरकारले कुनै पनि कर लिएमा फिर्ता गर्नुपर्ने, त्यो कर काहीँ लिइहाल्यो भने फिर्ता गर्नुपर्ने र समयभित्र फिर्ता नगरेमा नेपाल सरकारले समयमा फिर्ता नगरेमा दफा 5.4 बमोजिम यसमा ब्याज समेत दिनुपर्ने देखिन्छ। उल्टो नेपाल सरकारले ब्याज तिर्नु पर्यो भने टाइममा उसको पैसा उठेको कर हिसाब मिलान गर्नलाई दिएनौँ भने चाहिँ के भयो, यो ब्याज समेत तिर्नुपर्ने देखियो। यति महत्त्वपूर्ण यो राष्ट्रघाती विषय हो हैन। अब अर्को हेर्नुहोस् है, त्यसभन्दा पछि हेर्नु, यो करको मामिलामा आयो, हामीले बुझ्नुपर्छ यहाँ। यस्तै यस सम्झौताको धारा 3 का विभिन्न उपधाराहरूमा भएका प्रावधानहरू विरोधाभास देखिन्छ धाराहरू। यसको दफा 3.2 मा सरकारको के जिम्मेवारी हुने भन्ने व्यवस्था गरेको छ। सरकारको, नेपाल सरकारको जिम्मेवारी के भन्ने पनि तोक्यो। यसको क बमोजिम कार्यक्रमको कार्यान्वयन, पर्यवेक्षण तथा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी सरकारको हुनेछ। भनेको यसका सम्पूर्ण कार्यान्वयन जिम्मेवारी चाहिँ नेपाल सरकार हुने भन्ने उल्लेख छ भने यसैको दफा ख मा सरकारले एमसीसी को लिखित रूपमा पूर्व स्वीकृति, सरकारले एमसीसी को लिखित रूपमा पूर्व स्वीकृति लिनुपर्ने भन्ने उल्लेख भएकोले नेपाल सरकारले जे गरे पनि काम चाहिँ नेपाल सरकारले गर्नुपर्ने, स्वीकृति पूर्व उसको लिनुपर्ने उल्लेख भएकोले यस परियोजनामा सरकारको सहज पहुँच नहुने हो कि भन्ने आशंका देखिन्छ। किनभने उसँग स्वीकृति लिँदा त ऊ विपरीत हुने गरी त स्वीकृति उसले दिँदैन, कार्यान्वयन चाहिँ नेपाल सरकारले गर्नुपर्ने भनेको गाँठी कुरा, विरोधाभास भनेको यही देखिन्छ। यस्तै दफा घ मा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै पनि अंश वा अंशहरू हाल ज्ञात भएको वा, हेर्नुहोस् है यो विषय एकदम महत्त्वपूर्ण छ, बौद्धिक सम्पत्तिको कुरा छ। यस्तै दफा मैले दोहोऱ्याएँ, यस्तै दफा च मा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको भनेको अहिले थाहा भएको वा यस पश्चात विकसित हुने एमसीसीले भनेको बौद्धिक सम्पत्ति भनेको के हुन सक्छ भन्दा त्यहाँ अनेकन स्रोतले त्यहाँ देखाएको छ। अब के छ यो विषय रहस्यमा छ। हामीले चाहिँ युरेनियम ऊर्जाको शङ्का गरिरहेछौँ। पाल्पा स्टेसन केन्द्रमा 4000 मेगावाट प्रशोधन हुने बत्ती त्यहाँ खपत हुने गरेको चाहिँ हामीले विषय देखाएको छौँ। त्यही हुनसक्छ बौद्धिक सम्पत्ति। यसमा के भने विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै पनि माध्यममा जुनसुकै प्रायोजन, उत्पादन वा पुनः उत्पादन वा प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी रहित विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गरेको छ। एमसीसीलाई सम्पूर्ण अधिकार हामीले दियौँ बौद्धिक सम्पत्ति माथिको। करिब 63 करोड अमेरिकी डलर लगानी हुने परियोजनाबाट नेपाल सरकारको 13 करोड, अमेरिकाको 50 करोड, 63 करोड अमेरिकी डलर लगानी हुने परियोजनाबाट आर्जित भएको बौद्धिक सम्पत्तिमा नेपालको हक नहुने प्रष्ट देखिन्छ। सकिएछ कुरा
आइपिएस को अङ्ग यो विशेष रणनीति छ, यो शक्ति केन्द्रहरूसँग चाहिँ जोडिएको कुरा छ। यो आयो, कृपया सेयर गरिदिनु होला, यो चाहिँ सेयर गरेर धेरै माझ पुर्याउनु होला। यतिको डकुमेन्ट वास्तविक छलफल हामीले गर्नुपर्छ, बुझ्नुपर्छ, किनभने एमसिसी पास भइहाल्यो भने पनि भोलि यसलाई हामीले रोक्न सक्नुपर्नेछ। यतिको राष्ट्रघाती देशद्रोही कार्य अहिलेका नेता शक्तिमा छन् भन्दैमा हामीले बुद्धि बिगारेको कारण राष्ट्रघाती र देशद्रोहीहरूलाई, मदन भण्डारीका हत्यारा र धरोहर हत्याकाण्डका हत्याराहरूलाई सत्तामा पुर्यायौँ, विपक्षमा राख्यौँ, अनेक गऱ्यौँ। त्यो गल्ती भइसक्यो। अब बाँकी सुधार्ने काम भएको हुनाले, हामीले सुधार्ने जिम्मेवारी हाम्रो भएको हुनाले, या त हामी यत्रो पढे लेखेका, यत्रो बुद्धिजीवी, यत्रो विचारले सुसज्जित भन्छौँ, हामी सकिन्छौँ। हाम्रो दोस्रो पुस्ताले, हामीभन्दा पछिका पुस्ताले हामीलाई चाहिँ धिक्कार दिनु, श्राप चाहिँ दिनुहोस्। त्यसकारण यो सेयर गरिदिनु होला, सबैले बुझ्नु होला। यो फ्याक्ट हो, सबै काम छोडेर भए पनि यो कुरा, किन यो डकुमेन्ट जो पाए त्यहीकोमा छैन। हचुवाको भरमा जतिले बोलेका छन् अहिले बाहिर, त्यो उहाँहरूले चाहिँ एमसिसी चाहिँदैन भन्ने हिसाबले बोल्नु भएको छ। उहाँहरूलाई यो अत्यावश्यक हुन्छ। यो आधिकारिक डकुमेन्ट हो। म मेल आइडी पनि छोड्छु, आवश्यक भयो भने यो मेलमा चाहिँ मैले राखेर मेलबाट नि पठाउन सक्छु, तर मेलबाट कम मान्छेले हेर्छन्। त्यसकारण सहज पढेर वाचन गर्नु नै सहज, सबैमाझ पुर्याउन सक्ने भएको हुनाले मैले यो आज वाचन गरेर तपाईहरु माझ प्रस्तुत गर्दैछु। त्यसकारण कम्तीमा सेयर चाहिँ गरिदिनु होला है। मैले हाम्रो यो भाइरल हुनलाई, बाहिर आउनको लागि, हाम्रो लागि व्यक्तिगत रूपमा भनेको छुइनँ। यो हाम्रो लागि होइन, सबैले सेयर गरेर चाहिँ धर्म पुरा गर। राष्ट्रवादी कर्म भनेको अहिलेलाई यही हो, सामाजिक सञ्जाल मार्फतै हो। कतिले हेप्छन् सामाजिक सञ्जालमा चाहिँ यो भने यो के हुन्छ भनेर हेप्छन्। यो चाहिँ गलत हुन्छ। सबैलाई चेतना पुग्ने एउटा प्रविधिको चाहिँ यो युगमा प्रविधि मार्फतै सबैले चाहिँ बुझ्ने भएको हुनाले कृपया अनुरोध। यस सम्झौताको दफा 3.3 बमोजिम नीति, कानुनी तथा नियामक सुधार गर्नुपर्ने भएमा, हेर्नुहोस् है, कुनै नीति चेन्ज गर्नु पर्यो, कानुन तथा नियामक सुधार गर्नु पर्यो, त्यो गर्नुपर्ने भएमा MCAN को MCA मिलेनियम च्यालेन्ज, यो ए भनेको चाहिँ के हो भन्दा यहाँको एसोसिएसन भनेको नेपालको चाहिँ शाखा। त्यो MCAN को दफा 607 बमोजिम हुने भने नेपाली कानुनलाई अस्वीकार गर्ने काम भएको देखिन्छ। हामीले अमेरिकासँग स्वीकृति लिनु पर्यो, MCA नेपालसँग स्वीकृति लिनु पर्यो। त्यसकारण नेपालको कानुनभन्दा माथि आधार हो। MCA को 607 बमोजिम, यसकारण यो राष्ट्रघाती छ, देशद्रोही कार्य हो। यसको दफा 3.6 खरिद तथा अनुदान बारेमा उल्लेख भएको के छ भने खरिद सम्झौता आह्वान सम्पन्न र प्रशासन गर्न खुला, निष्पक्ष तथा प्रतिस्पर्धी विधिहरू पारदर्शी ढङ्गले प्रयोग गर्नुपर्ने भनी पारदर्शिता हुनुपर्ने कुरा उल्लेख गरेको छ। यस्तै दफा 3.8 बमोजिम लेखा परीक्षण र पुनरावलोकन MCCले नियुक्त गरेको, हेर्नुस् है, यहाँ अडिट नेपालले गर्न पाइँदैन, यो अधिकार राख्दैन भन्ने कुरा यहाँ पुष्टि हुन्छ। यो सबैले बुझ्नुपर्छ। मैले फेरि यसलाई दोहोऱ्याएँ। यस्तै यसको दफा 3.8 MCC सम्झौताको 3.8 बमोजिम लेखा परीक्षण र पुनरावलोकन MCCले नियुक्त गरेको, MCC भनेको अमेरिकी नियोग, तथा महानिरीक्षकले स्वीकृत गरेको, महानिरीक्षक भनेको MCC को प्रमुखले स्वीकृत गरेको स्थानीय लेखा परीक्षकहरूको, स्थानीय भनेको अब उसले स्वीकृत कोलाई गरेको छ, नेपालको लागि नि उनीको अनुकूललाई मात्र गर्ने भयो, अरूलाई दिने भएन। लेखा परीक्षकहरूको सूचीमा सूचीकृत स्वतन्त्र लेखा परीक्षकबाट, सरकारको होइन, स्वतन्त्र भन्दियो, लेखा परीक्षकबाट वा महानिरीक्षकले, त्यो MCC को चाहिँ महानिरीक्षकले जारी तथा समय समयमा संशोधन गरेको MCC का समय समयमा संशोधन गरेको MCC का भनेपछि पछि के कानुन परिवर्तन गर्छन् अमेरिकाले थाहा भएन। पहिला 2003 को चाहिँ डोनाल्ड ट्रम्पले परिवर्तन गरे जस्तै अरु के गर्छन् थाहा छैन। अब हामीले चाहिँ उले गरे अनुसार गर्दै जानु पर्यो। MCC का मिलेनियम च्यालेन्ज कर्पोरेसनका उत्तरदायी निकायहरूले भनेको उले कोलाई जिम्मा दिन्छ। वित्तीय लेखा परीक्षण सम्झौता गर्ने निर्देशिका बमोजिम छनौट MCCले छनौट गरेको संयुक्त राज्य अवस्थित
मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन गर्ने फर्मबाट भएको सुनिश्चित गर्नेछ भनेको। अब उसले जसलाई स्वीकृति दिन्छ, चाहे अमेरिकी चाहे नेपाल, ऊ अनुकूलको हेर्नुहोस् है, यस्तो लिएर आयो। अर्को यस्तै यसको धारा 5 मा सम्झौताको अन्त्य र समाप्तिको बारेमा उल्लेख छ। सम्झौता र समाप्तिको बारेमा उल्लेख छ, जस अनुसार दफा 5.1 अनुसार क एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ। एक पक्षले भने हैन, चाहे अमेरिकाले चाहे नेपालले। एमसीसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसीसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ। यो त भन्यो, तर यहाँ कानुनको कुरा छ अहिले माथि भने जस्तो। अब यसमा पनि उसले त चेन्ज गर्छ पछि, त्यो त माथि भनिसक्यो, बताइसक्यो। भन्ने व्यवस्थाले भोलि अमेरिकाले भनेअनुसारको नभएमा कुनै पनि समयमा वित्तीय सहयोग रोक्न सक्ने देखिन्छ। अमेरिकाले न्यु खोजेर उसले आफैले पनि रोक्न सक्ने देखिन्छ, किन यो भित्रको रणनीति अर्को भएको हुनाले। यसरी सहयोग रोकिँदा नेपाललाई ठुलो आर्थिक भार पर्न जाने तथा जहिले पनि अमेरिकाप्रति वफादार बनिरहनु पर्ने बाध्यता आउन सक्ने देखिन्छ। भनेको अमेरिकासँग हामी सदाका लागि गुलाम हुनुपर्ने आवश्यकता देखिन्छ। यस्तै नेपालमा सञ्चालन हुने परियोजनाका बारेमा भारतको सहमति आवश्यक पर्छ भन्नु न्यायसङ्गत छैन। भारतको सहमति चाहिन्छ भन्ने कुरा छ। भारत इन्डो पेसिफिक सैनिक रणनीतिको अमेरिकाको सहयोगी भएकोले, भारत इन्डो पेसिफिकको सदस्य राष्ट्रै भएछ, यो सहयोगी राष्ट्र भएकोले नेपाललाई अमेरिकाले भारतको आँखाले हेर्न खोजेको हो भन्ने आवाज समेत हुन्छ। भनेको नेपालमा पुनः वेस्टर्न युनियन के अरे वेस्टर्न इन्डियन शक्ति जो हामीले भन्छौँ, अमेरिकाले भारत मार्फत नेपालमा व्यवस्थापन गर्ने कुरो नै अहिले चाहिँ यसले प्रमाणित गर्यो। अब सिद्धिन लायो। यो सम्झौतासँग नेपालका कानुनबाजीमा सम्झौता लागू हुने प्रस्तुत सम्झौता अन्तर्गतको कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन नगर्ने, हानि क्षति कुनै उसले चाहिँ वहन नगर्ने तथा सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा निर्वर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, गलतको कारण भुलचुक बस गलत भएछ भने पनि, उसका कर्मचारीले गलत गरेछन् भने पनि कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेकोले परियोजनाका कर्मचारीहरूले नेपालमा गरेको कुनै अपराधमा नेपालको कानुन नलाग्ने तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहने देखिन्छ। एमसीसी को राष्ट्रकाल। त्यसकारण यसको अरू पार्ट यो धेरै छ। यो पेज 14 देखि यो चाहिँ 74 पेजसम्म छ। यसका अनुसूचीहरू त्यस्तै छन्, अरू प्रावधानहरू छन् यो भित्र भएका। यसलाई क्रमशः वाचन गरेर म जानेछु। भोलि ठिक 8:30 बजे म एकदम एकुरेट समयमा भोलि आउनेछु। यसका बाँकी 8:30 मा म लाइभमा आउनेछु। भोलि चाहिँ तयारी रहनुहोला, अरूलाई पनि सेयर गर्नुहोला, अरूलाई पनि भन्नुहोला। यदि हामीलाई सिधै सम्पर्क गर्न चाहनुहुन्छ भने, यदि नेपालभित्र हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई कुनै डकुमेन्ट उपलब्ध गराउन म यो कोसिस गर्छु, नभए यसलाई स्क्यान गरेर मेल बनाएर म यसको हुबहु कपी पठाउने कोसिस पनि म भोलि गर्नेछु। तपाईँहरूलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन सम्पर्क छ, नोट गर्नुहोला। हाम्रो सार्वजनिक यो हाम्रो पार्टी नेपालको सार्वजनिक नम्बर भएको हुनाले दुईटा नम्बर छ। एनटिसी को नम्बर 98 60 26 36 46 सजिलो छ नम्बर। एनटिसी को 98 60 26 36 46 वा एनसेल को नम्बर 98 082 11 898 98 082 11 898 मा सम्पर्क गर्नुहोला। अरू तपाईहरुले यहाँ प्रतिक्रिया दिनुहोला, म सबैको प्रतिक्रिया पनि हेर्छु। त्यसकारण यो राष्ट्रघाती छ, यो देशद्रोही कार्य छ। अहिलेका राजनीतिक नेतृत्वहरूको सारा लिस्टिङ सम्भवतः अमेरिकाले गरेको देखिन्छ र नेपालका नेतृत्वहरूलाई फसाइएको भन्ने कुरा प्रष्ट बुझिन्छ। जनताको यत्रो विरोधका बावजुद पनि नेताहरूलाई के बाध्यकारी भन्दा सम्भवतः मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डमा यी सम्पूर्ण नेताहरू
अहिलेका निर्णायकहरू चाहिँ फस्या छन् र यसको सम्पूर्ण अनुसन्धान त अमेरिकाले गरेको जस्तो प्रष्ट बुझिन्छ। यो एमसिसी नेपाली जनताको विपरीत भए पनि नेतृत्वले जनतालाई भ्रममा राखेर भए पनि पास गर्न पर्ने बाध्यता छ, नत्र अमेरिकाले ती सम्पूर्ण खुलासा गरिदिने भन्ने होला। उसले चाहिँ नेपालका नेताहरूलाई धम्की दिएको कुराहरू पास गर भन्नुको कुराहरू त्यही होला। यत्रा जनताका विपरीत नेतृत्वहरू बाध्यकारी किन भए प्रश्न पनि नबन्ने, संसदमा टेबल गरेकी सरकार छोड्छु भन्ने, तर टेबल भइसकेपछि पास भयो भने छोड्छु भन्ने यस्ता कदमहरू किन गर्न बाध्यकारी भए त भन्दा यो एमसिसी नेपालमा पास गराउनै पर्नेछ। नेताहरूलाई बाध्यता होला, हामीलाई रोक्न बाध्यता छ, जनतालाई रोक्न बाध्यता छ। नेपाल राष्ट्रलाई सार्वभौम र स्वतन्त्र राख्न हामी बाध्यकारी छौँ। विषय यो। त्यसकारण एमसिसी पास हुने सम्भावना 99% देखिन्छ। योभन्दा अगाडि रोकिन्छ कि भन्ने कुरा थियो, त्यो देखिएन। यो अमेरिकाले नीति परिवर्तन गरे हो, नेपालको दोष होइन। 2017 पछि अमेरिकाले नीति चेन्ज गर्यो, यसलाई आइपिएस अन्तर्गत राख्ने निर्णय भयो। भियतनाममा ओपेकको बैठकमा उसले प्रष्ट रूपमा राख्यो। विषय अमेरिकाको नीतिको हो। अब नेपालको नीति बनाऊँ। हामी देशभक्तहरूले यसलाई जसरी पनि रोक्न सक्नुपर्नेछ। केही कारणले चाहिँ पास भइहाल्यो भने पनि अब रोक्नुको विकल्प छैन। जसरी बिप्पा असफल भयो सबैको चाहिँ विरोधको कारणले, महाकाली असफल भयो सबैको विरोधको कारणले, नेपाली जनता चाहिँ एकमुष्ट भएर लड्नुपर्नेछ। त्यसकारण नेतृत्वहरूको जे बाध्यकारी हो, हामी देशभक्त नेपालीहरूको अर्को बाध्यकारी अवस्था छ रोक्नुपर्ने। नेपालबाट चीन विरोधी गतिविधि, भारत विरोधी गतिविधि र एसियामा नै यहाँबाट चाहिँ उसले अस्थिर बनाउने गरी जो संरचना खडा गर्दैछ, त्यो कानुनभन्दा माथि रहने गरी, नेपालको संविधानभन्दा माथि रहने गरी हामीले दिनुहुन्न। त्यो भयो भने हामी नेपाल आमाको सन्तान रहेनछौँ, हामी दलालै रहेछौँ। अब नेपाली काङ्ग्रेस जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद, राप्रपा जिन्दाबाद, एमाले जिन्दाबाद भनौँ, दलाल भनौँ, दलाल पुँजीपति बन्ने, यस आराम मोज गर्ने, नेपाल आमालाई बेच्ने, यही नै देखिन्छ। ल, यहाँहरूको प्रतिक्रिया केही आयो हो र? मलाई त आए जस्तो लागेको छैन। ल, विनोदजीले नि हेर्नु भएको छ, धेरै साथीहरूले हेर्नु भएको रहेछ, धन्यवाद यहाँहरूलाई। यसलाई सेयर गरिदिनु होला। प्रतिक्रिया यसमा मुख्य आउनुपर्ने कुराहरू पनि थिएन। यो सबैलाई चाहिँ जानकारीको निमित्त बाँकी हामी भोलि पढेर सुनाउँछौँ। आजको चाहिँ पहिलो यो वाचनले यहाँहरू प्रष्ट हुनुभयो। यो आइपिएसको अङ्ग हो। यसले पूर्वीय देशहरूमाथि कमान्ड कन्ट्रोल गर्न चाहन्छ। चीन विरोधी, भारत विरोधी। अहिले चीन र भारत विश्व सर्वशक्तिमान बन्ने क्रममा रहेको हुनाले अमेरिकी साम्राज्यवाद हार्दैछ। जसरी अफगानिस्तानबाट हार्यो, पाकिस्तानबाट हार्यो, त्यहाँ चाहिँ ठुलो आर्थिक क्षति पनि भयो, सैन्य क्षति पनि भयो। त्यसकारण नेपालमा ऊ आर्थिक क्षति बिहोर्न पनि अब उसले चाहँदैन। त्यसकारण 50 करोड अफगानिस्तानमा अमेरिकाले लगानी गरेको तुलनामा नेपालमा निकै थोरै हो, 50 करोड डलर। यहाँ थोरै पुँजीले उसलाई थाहा छ यहाँ लागु हुन सक्दैन। एमसिसी पास भए पनि लागु हुन सक्दैन। आज भर्खर मात्रै चिनिया विदेश विभागले नियमित आफ्नो चाहिँ पत्रकार सम्मेलनमा भनेको छ, एमसिसी नेपालमा यो चपाउन सक्ने गरी पनि छैन, निल्न सक्ने गरी पनि छैन, यो गाह्रो छ भन्ने कुरा जो चिनिया अलि सफ्ट भाषामा, अस्तिको भन्दा सफ्ट भाषामा आएको छ। चीनले पुरै ध्यान दिएको छ। त्यसकारण एमसिसी सम्भवतः अमेरिकाको फेस सेभिङको लागि पनि पास गर्ने हो कि अब अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यहाँ चाहिँ पुरै ध्यान दिनुभएको छ। यो चाहिँ हाम्रो छिमेक राष्ट्रहरूप्रति, विशेष गरी चीन र अहिलेको भारतको चाहिँ बिजेपी सरकारलाई हामीले विश्वास गर्नुपर्छ। बिजेपीले अहिलेसम्म एमसिसी औपचारिक रूपमा बोल्न मिलेन। उसले अमेरिकाको चाहिँ ऊ एउटा सहयोगी राष्ट्र, आइपिएसको सहयोगी राष्ट्र भएको हुनाले उसका बाध्यताहरू होलान्। नेपालभन्दा भारत निकै गन्जागोल छ। नेपालको प्रशासन जे भए पनि यहाँ एउटा बुर्जुवा प्रशासन छ, हामीले आन्तरिक व्यवस्थापन गर्न सक्थ्यौँ। तर भारतमा चाहिँ निकै गाह्रो छ। बेलायती प्रशासन अहिले पनि भएको हुनाले, बेलायती संरचना, प्रशासनीय संरचना त्यहाँ भएको हुनाले, किन यो कुरालाई चाहिँ महेन्द्र पी लामा भारतको चाहिँ अर्थ विशेषज्ञको रूपमा त्यहाँ थिङ्क ट्याङ्क, केन्द्रको थिङ्क ट्याङ्कमा रहेको व्यक्ति ओ दार्जिलिङ किताब मार्फत उहाँले प्रष्ट भन्नुभएको छ, त्यो स्वीकार्नु भएको छ।
नेपाल त्यति गन्जागोल छैन। त्यसकारण भारतको आफ्नै बाध्यता छ, तर बिजेपी पनि चाहँदैन नेपालमा अमेरिका बलियोस् र चीन र भारतलाई चाहिँ यहाँबाट कमान्ड कन्ट्रोल गरोस् र अबको एसियाको पावर हाउस चीन र अमेरिका बन्ने कुरालाई रोक्ने कुरा यहाँबाट स्वीकार्य हुँदैन। यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यसकारण एमसीसी आईपीएस को अंग हो, यसमा दुई मत छैन। अमेरिकाले प्रश्न बनाएको छ, यो अमेरिकाको नीति हो। नेपालको नीति बनाऊँ, राष्ट्रघाती र देशद्रोहीलाई अब सिद्ध्याउने काम नेपाली जनताको। जय होस्, शुभरात्रि, धन्यवाद।